नमस्ते तपाईहरुलाई हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपालमा तपाईलाई स्वागत छ। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ तपाईहरुलाई सीसी ल्याङ्ग्वेजको बारेमा भन्न छु। सीसी ल्याङ्ग्वेज भनेको चाहिँ क्लोज क्याप्सन ल्याङ्ग्वेज भन्छ अथवा सबटाइटल भन्ने गरिन्छ। हामी चाहिँ सबटाइटल आफ्नो भिडियोमा कसरी युज गर्ने है, हामीले युट्युबबाट नै हामीले सबटाइटल युज गर्ने छौं अथवा सीसी ल्याङ्ग्वेज युज गर्ने छौं। सबटाइटल चाहिँ हामीले किन युज गर्ने भन्दाखेरि जस्तै हाम्रो भिडियो त नेपालमा मात्रै प्ले हुने हैन है, अथवा हाम्रो नेपालीहरुले मात्रै प्ले गर्ने हैन, आउट अफ कन्ट्रीको मान्छेले पनि प्ले गर्न सक्छ नि त। यस त्यसको लागि चाहिँ अब हामीहरुको नेपाली भाषा बुझ्नु पर्यो या त उनीहरुले सबटाइटल हेर्नु पर्यो हो इंग्लिश ल्याङ्ग्वेजमा भएको। त्यो भएको कारणले चाहिँ हामीले इंग्लिश ल्याङ्ग्वेजमा उनीहरुले पनि बुझुन भनेर चाहिँ हामीले सबटाइटल राख्छौं। सबटाइटल चाहिँ कसरी युज गर्ने, अब चाहिँ हामी डाइरेक्टली गुगलमा जान्छौं। गुगलमा गइसकेपछि हामीले युट्युब सर्च गर्नु होला। सर्च गरिसकेपछि सेम कन्डिसन हो, तपाईले जसरी यो लोगोबाट आउनुहुन्छ युट्युब खोलेर अनि त्यसपछि युट्युब स्टुडियोबाट आउनु होला। मैले चाहिँ यहाँ निर ओपन गरेर राखेको छ युट्युबलाई। डाइरेक्टली मैले भिडियोमा लगे, तपाईले भिडियोमा गइसकेपछि भिडियोको तलतिर हेर्नु होला। यसमा तपाईले यहाँ निर सबटाइटल भन्ने भेट्नुहुन्छ हो। यो सबटाइटलमा चाहिँ तपाईले भिडियोमा राखेको सबटाइटलहरु आउने हो। जस्तै मैले यसमा क्लिक गर्ने बित्तिकै जति पनि हाम्रो भिडियोमा सबटाइटलहरु युज भएको छ तिनी भिडियोहरु पनि आउने हो। जस्तै मेरो यसमा भनेको चाहिँ अहिले दुईवटा छ, एउटा छ हो। यिनीहरु भनेको चाहिँ नर्मल्ली हाम्रो फेसमा चाहिँ इंग्लिश र नेपाली युज भइरहेको छ। यदि यो 1 मा हेर्ने हो भने चाहिँ हाम्रो ट्युटोरियल नेपाल भनेको नि हो। अब चाहिँ हाम्रो नेक्स्ट एड गर्नको लागि फेरि यसमा क्लिक गर्ने छौं अनि त्यसपछि हामी टाइपिङ गर्यौं वेलकम टु ट्युटोरियल नेपाल भनेर यति मात्र लेख राख्यौं। अहिले चाहिँ मैले तीनवटा मात्रै राखे है, धेरै के पनि राखेन। नेक्स्ट टाइपिङ छ, म अझै यसलाई एड गर्ने छु, अझै एड गर्न बाँकी छ। नमस्ते छ अनि त्यसपछि यु आर वाचिङ ट्युटोरियल नेपाल भनेर राखेको छ हो। अनि त्यसपछि गएर वेलकम टु ट्युटोरियल नेपाल यसै राख्दाखेरि के हुन्छ कि तपाईको भिडियो त नेपालमा मात्रै वाच गरिने हैन नि त हो, आउट अफ कन्ट्रीमा पनि वाच गरिने हो। त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यसरी सबटाइटल राख्नुहुन्छ भने चाहिँ हाम्रो जस्तै नेपाली ल्याङ्ग्वेज कसैले बुझ्दैन भने उले चाहिँ इंग्लिशमा पनि मजाले सबटाइटल हेरेर पनि सक्छ अथवा बुझ्छ भने भन्नको लागि मात्रै हामी यो ट्युटोरियल बनाइराको छु। मैले चाहिँ यसरी हामीले सबटाइटल राख्ने। जस्तै मैले एकपल्ट प्ले गरेँ आइरहेको छ। यहाँनिर चाहिँ हाम्रो नेक्स्ट एड गर्न पाइयो। एड गर्नको लागि फेरि यो प्लसमै क्लिक गर्नुहोला, एड गर्न सक्नुहुन्छ। यसमा थुप्रै, अब यो चाहिँ मेरो यसमा 10 मिनेटको छ, 10 मिनेट एड गर्न थाल्यो भने थुप्रै टाइम लाग्छ है। मजाले तपाईले टाइपिङ गरेर राख्नु भएको छ, सेभ गरेर राख्नुहुन्छ भने तपाईले डाइरेक्ट अपलोड गर्न पाउनुहुन्छ है। यदि तपाईले हैन अपलोड गरे त्यसरी सेभ भएको छैन, टाइपिङ गरेको छ भने तपाईले माइक्रोसफ्ट वर्डबाट कपी गर्दै पेस्ट गर्नुस्, कपी गर्दै पेस्ट गर्नुस् है। त्यसरी गर्दाखेरि पनि तपाईले सजिलो हुन्छ हैन भने तपाईले यहाँ फेरि यता टाइपिङ गर्नु पर्यो अनि फेरि उता हाम्रो साउन्ड सुन्नु पर्यो है। तपाईले टाइम टु टाइम छुट्याउनु भएको छ भने चाहिँ नेक्स्ट टाइपमा तपाईले चाहिँ एड गर्न पाउनुहुन्छ है। यो चाहिँ हाम्रो यति भयो। यति भइसकेपछि तपाईले यहाँ निर पब्लिश गर्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ पब्लिश भइसकेको छ हो। यहाँ निर चाहिँ मैले एडिसनहरु केही पनि त्यस्तो राखेन। एक पटक चाहिँ मैले यसलाई डाइरेक्टली राइट क्लिक गरेर ओपन न्यू ट्याबमा क्लिक गर्ने छु है। साउन्ड चाहिँ क्लोज गरौँ एक पटक। हेर्नुहोस् है यहाँनिर आइसकेको छ। नमस्ते। यस यसरी चाहिँ सब यदि तपाईले यसलाई क्लोज गर्नुभयो भने चाहिँ आउँदैन है, यसलाई चाहिँ ओपन गर्नु नै पर्ने छ। मैले धेरै राखेको छैन, त्यो भएको कारणले चाहिँ थोरै मात्रै आइरहेको छ। तपाईले यसरी एड गर्नु होला। म नेक्स्ट टाइममा चाहिँ यसरी नै एड गर्नेछु, अझै टाइम लाग्छ है। त्यो भएको कारणले चाहिँ मैले तीनवटा मात्रै अप्सन राखेर देखाएको तपाईहरुले। यसरी तपाईहरुले पनि एड गर्न सक्नुहुन्छ। यदि तपाईले हिन्दीमा दिनुहुन्छ भने पनि हाम्रो एड ल्याङ्ग्वेज चाहिँ हिन्दी गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ नमस्ते।